घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि के छ हामी चाहिँ काका भतिज हिँड्न लागेको के छ सबैजनालाई नमस्ते हैन के भन्ने यसो घुमाउँ भनेर निस्केको गन्तव्य बिनाको फेरि कहाँ जाने के जाने के टुङ्गो छैन गन्तव्य बिनाको यात्रा हो हाम्रो चाहिँ निराश होइन बाटोतिर यस्तै छ गाइज गइरहेको छौँ अब रुमतिर छाँचहरू लगेर अब अघिको भात छँदै छैन त्यो सुँगुरको हालेर मजाले छाँचसँग खानुपर्छ मिठो त हुन्न अब भइसक्यो जस्तो मिठो त हुन्न अब के गर्ने यहाँ त्यही पनि काट्नु पऱ्यो दिनहरू होइन गाह्रो छ हामीहरूलाई पनि साथीहरू अब हामी चाहिँ गइरहेछौँ होइन यसो घुम्न भनेर आएको दिउँसोभरि काम गरे हुन्छ अनि साँझ यसो रमाइलो गरौँ भनेर गएको हुन्छ फेरि गन्तव्य बिनाको नै हुन्छ यस्तो छ यतातिर होइन ऊ भतिज त पुरा तरिकामा छ आफ्नै तालमा होइन ल भतिज एउटा हान्न राफ हान्न 1000 चोटि ठक्कर खाएको त्यो नदीको ढुङ्गा बाँचु हजारौँ जीवनपति पल्टिएको ढुङ्गा बाँचु घाँटी समय गन्तव्यमा डोरिएको चङ्गा बाँचु आफ्नैले घात गर्दा आफूसँग हारिसके रामबाट खोसिएको रावणको लङ्का बाँचु के अनिरुद्ध होइन गाइज सबैजनाले माया गरिदिनु होला अनिरुद्ध भने सुन्ने होला सपोर्ट गरिदिनु होला खतरा छ है गाइज फेरि यतातिर अगाडि पनि बबालै छ होइन ठिक छ जे भए पनि रमाइलो छ अब यस्तै हो अरू अब त्यति राम्रो क्यामेरा त छैन तर पनि सिमहरू सिन टाइम बबालै खिच्छौँ भनेको न त कतै पाहाड छ न त के छ पुरै समथल नाम तराई मुठी यत्रा नाम तराई सबै भएको छन् पराई है त्यहाँबाट टक्क गएर अगाडितिर यसो होइन त्यहाँको यसो देखाउनेछु अगाडि पनि कस्तो छ है भ्याक्सिनहरू पुरा सहिद गेटभित्रको गल्ली हो साथीहरू फेरि है सहिद गेटभित्रको गल्ली कस्तो छ त अब नाइटको सिन के आउँथ्यो गाइज होइन ड्रोन गएको भए राम्रो आउँथ्यो अब त्यो मोबाइलले के फाल्ला होइन सिनहरू बस्तीमाथि याद आउँदा तिम्रो झस्किराखेँ लोकलको झोलमा हानेर 2 बोतल लिन्छु म आफ्नै पारामा गाइस चाहिने भन्दा धेरै नबोल पारा डाँडा पाका डन्डेलले पट्कायो भाटा साह्रो पोलेको आँखा ओ या खत्रै गयो भतिज फेरि एक लाइन सुन्दर धनगढी सुन्दर नेपाल के गर्ने साथीहरू दुःख गर्नुपर्छ है साइकल चाहिँ रमाइलो पनि हाल्नुपर्छ गाइज लाइफमा सिभिल अस्पताल चाहिँ यहाँनिर छैन गाइज अब यस्तो घुमेर जानुपर्छ होइन केही समय लाग्छ होइन यस्तो अनि बिस्तारै जान्छौँ होइन अब के गर्ने बिस्तारै होइन फर्स्ट भ्लग भयो त्यो सपोर्ट माया बिना होइन यस्तै छ होइन अब के गर्ने ओके गाइस यतातिर ऊ पछाडितिर पनि खत्रै छ हामीहरू अब बिस्तारै गाइस खत्रै छ यतातिर पनि खत्रै छ गाइस दाइको म एउटा ऱ्याप खान्छु ल माया छ फेरि धेरै टाढा पार गरेर हरेक अर्जन्त बाटा होइन म कुनै डङ लुटेर वा दादा दाउरा सुरुवाल ढाका टोपी पहिरहन्छ सादा खादिनमा म चुरो रक्सी चरेस र गाँजा
वयस्क मस्तिष्क मेरो छैन लफङ्गा पारा पुरा गर्नु छ लुकेका सपना सारा पुरा गर्नु छु देखेका सपना सारा मर्द कठोर होइन कुनै चारा उडी छुन चन्द्रमा मलाई हुनु छ तारा सधैँ एउटै नारा यस्तो नै छ पारा हरेक गर्मी दुखीको म भरिदिन्छु भाडा यो नेपालीको नेपालसँग सम्बन्ध छ गाडा रोक्न खोज्ने साराको कुस्किने छ तारा आउँदैछु म नेपालीको जोस देखेर रमाउँदैछु म आउँदैछु म हर पीडित नेपालीसँग मित लाउँदैछु म गाइस यस्तै हो न योभन्दा अगाडि चाहिँ यार बिर्सिहालेँ यार के गर्ने आमा र बाबालाई माइन्छु देखेपछि खान्छ काकालाई गाए पनि क्याफ लाए पनि माया छ मेरो यो नेपाली काकालाई आँखामा बस्नु गर्दिन मेरो साथ भए जिन्दगी थिए म त जग्गे कि अब चल्दिँदै पनि धाउँदैछु म लागि जिमसिम पनि धाउँदैछु म या आँखामा कालो चस्मा लाएर बस्नु पिरती लाउनलाई आउँदैछु म अब अन्धकार छ यो गाई जाउ यतातिर है त्यस्तो बत्ती सत्तीहरू छैन खासै त्यही भएर घरहरू मात्र छ पल्टन बाटोमा गाउँमा उडेको चोरी लगाएर छैन बसन आउन यता यता म हुँ तिम्रो लाउरे केटा केटा तिम्रो केटा आउन अलि यता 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 कमर मिलेको बडी देख्दैछु तारा भर्तीमा पनि मोटरमा चढी सनन घुमाउला सिन्धुली घडी तिम्रो तस्बिर हेरेर बस्नु हप्ता मुद्दा चर्बीमा पनि लाउरीको लेरीमै फेसन नै राम्रो रात रुमाल रेलीमै 看你现在的样子，冒昧去找你，我知道并不合适。 नि मसँग मसक्क मस्किँदै ठसक्क ठस्किँदै छेउमा स्याल जस्तो गाला र सुन्तला ओटामा टोकेर बोइ खान देऊ न तिमीलाई भेटन भनेर आइपुगे पल्टन बाटोमा गाउँमा खुद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता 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 तिम्रो लाउरे तिम्रो केटा उचाल्लो कमर र मिलेको गुजोडी देख्दैछु अप्सरा भर्तीमा पनि मोटरमा चढी सन न घुमाउला हामी सिन्धुली घडी तिम्रो नै तस्बिर हेरेर बस्छु म हप्ता मुद्दा पनि 在某个拐角位置。 रातो साडी 4 5 गाडी दिला सुनको चुरा ओ खोइ 狼狈样子。如果有一天我到了你的城市，突然去找你，又会是什么真实？你还敢不敢和我深情？ के हो नि गाई त्यस्तै छ है गीत गायो बस्यो हिँड्यो होइन अब के गर्नु यस्तै गयो अब होइन उनीतिर त्यसले भाषा नि पुग्ली कहाँ घराजो कहाँ भन्दा पनि त्यसै हो देखि अब आफ्नै भाषा आफ्नै संस्कृतिमा हो बिचमा कति बेला अब ऱ्याप पनि निस्किदिन्छ होइन अब त्यही रेलीमै भन्ने बेला होइन अब आकाश सुन हुनु छ मलाई तारा भन्यो अब चन्द्रमै लागेको छैन अब कहाँबाट तारा बन्ने 听说你有了家庭和孩子，你不用担心，我懂什么心。 मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो सम्बन्धहरू सबभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति बागी स्कुल पढ्दा हामी दुबई नजाने एउटा बिरामी जे पनि बानी हाम्रो राम्रो थियो बानी उसले एक दिन चोर सल्काइ सोध्यो ओइ खाने मैले पनि तानी सङ्को छैन माने दिन बित्दै गयो लाग्यो अनि त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि यो बिस्तारै दामी झ्याप नभई दिन पनि राम्रै लाग्ने फेरि उस्तै कहिले रहेन हामी नहोला सँगै तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले तेरो मेरो साथ मनोबल विशाल हुन्थ्यो हार पछि जित पछि हार हुन्थ्यो घर पे पार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो
दुःख सुखमा सँगै हाँसिन्थ्यो रोइन्थ्यो के लानु छ जिन्दगी 2 दिनको नासो त गए साडी त म पनि आउँछु एक दिन त्यो शान्त सुन्दर संसारमा जित्नुभन्दा ठुलो कुरा हिम्मत नहान्नु हो त्यसैले लड्दैछु त कस्तो छ साथी मसँग त कस्तो छ साथी म सन्चै छु तेरो याद आयो अनि सम्झेर बस्दैछु हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु नत्र सबैभन्दा पहिला सुनेको ऱ्याप नै यार यो साथी गीत होइन तर बिर्से यार कस्तो अहिले सबभन्दा पहिला लाइभमा ऱ्याप सुनेको मध्ये सबभन्दा लाइभमा फर्स्ट टाइम उचाकोट पढ्दाखेरि बच्चामा सुनेको थिएँ साथी एमा बुद्धको त्यही दिनदेखि लेजेन्ड एमा बुद्ध रेस्ट इन पिस होइन रित्तो गोजी सपना हजारौँ छन् होइन गोजीमा रित्तो गोजी छ गोजीमा 1 पैसा छैन तर सपना भने हजारौँ त्यही आकाश छुने यो घर जस्तै ओमा ऱ्याप खत्रै हान्छु भनेको साथीहरू होइन ऱ्याप त हान्छु कि तर यस्तो हो क्या ऱ्याप हान्दा हान्दै होइन बिच बाटोमै बिर्सिहाल्छ यार समय नै गुरु भन्छ समय नै बलवान आगो जस्तै भित्र पोल्ने छ पीडाको बखान भन्न मन तर थियो सवाल सुनाउँदा कथा बिग्रिन्छ नि घरबार हुन्न कोही बुझ्ने खाली जस्तै पर्खाल रुदा सम्झाइदिने त्यस्तो छैन आवाज खाली कुरा काट्ने थियो आफन्तको बगात सुन्दा खुसी लाग्ने त्यस्तै मेरो संसार समय नै गुरु भन्छ समय नै बलवान